सर्वप्रथम सम्पूर्ण नमस्कार। आजको यस भिडियो बनाउनुको उद्देश्य खासै नभए पनि हाम्रो यो धनगढीमा बनिरहेको रोडको अवस्था हजुरलाई देखाइरहेको छु, जुन एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। यता एकपट्टि माटो खनेर माथि ल्याइसकेको जेसिबीले, अगाडि पनि हजुरले देख्नुभयो जेसिबीले। अब त्यस्तै गरी हामी अर्को साइडमा अलिकति हिँड्ने बाटो बनाइरहेको छ अलिअलि, अनि हामी एक साइडमा अलिकति भनौँ न आधा आधा गरेर बनाइरहेको छ, जुन एकदमै ठिकै छ, लाभदायक हुन्छ होला हिँड्नलाई। केही समयपछि पर्ख्यौँ, केही बेस्ट रिजल्ट आउँछ। अब चाहिँ बाँकी भिडियोबाट है त। अहिले चाहिँ हामी जिपरका नजिक पुगिसकेका छौँ। यताको यो गेट चाहिँ हाम्रो डिभिजन बङ्क कार्यालयको गेटहरू बनिरहेको छ। अब अलि अगाडिबाट हजुर देख्न सक्नुहुन्छ, हाम्रो यिनी अगाडिबाट पनि धनगढीमा घरहरू भत्काउन सजिलो थिएन, घरहरू भत्काइयो चारैतिरबाट, अनि लगभग करिब 300-400 घर भत्काइयो भन्ने अनुमान छ। र त्यसले गर्दा अलिकति बाटोमा पनि यो पानी सानी जम्ने यताउता भन्ने अलिकति भइरहेछ। ओके, अनि हाम्रो चाहिँ यता नैनादेवी जाने गेट नजिकैको हो यो चाहिँ, हजुर पनि देख्न सक्नुहुन्छ चारैतिर पानी छ। आई होप यो पनि हाम्रो छिट्टै समाधान हुन्छ। हामी जस्तो सर्वसाधारण हिँड्नलाई सजिलो हुन्छ, स्टुडेन्टहरूलाई पनि अलिकति आवत जावतमा पनि सजिलो हुन्छ, किनभने दिनहुँ यो बाटोमा स्टुडेन्टहरू आउने जाने हुन्छ। किनभने अटोमा जाँदा त सजिलो हुन्छ, कारमा जाँदा सजिलो हुन्छ, स्टुडेन्टले त साइकलमा जानुपर्ने हुन्छ। उहाँहरूले चाहिँ एकदमै शास्ति खेप्नुपर्ने हुन्छ यस्तो हिलाम्य बाटोमा हिँड्न। कसाइड साइकलले टायरले हावा पानी छेप्ने गरेर हिलो भएर फेरि खतम हुन्छ। हाम्रो यो भाइ हजुर पनि देख्न सक्नुहुन्छ, यो पुरै हिलाम्य छ, पानी छ। लेट्स होप राम्रो हुन्छ आगामी दिनहरूमा। कामहरू निरन्तर अगाडि बढिरहेको छ। अब चाहिँ हामी यहाँनिर जिल्ला प्रशासन कार्यालयको गेटहरू देख्न सक्छौँ। हाम्रो धनगढी आफैमा चाहिँ नराम्रो एकदमै पक्कै पनि होइन। जुन अहिले यो घरहरू भत्काइएको कारणले अलिकति यो ढुङ्गा गिट्टी बालु रोडहरू अलिक त्यस्तै भएको हुनाले अलिकति फोहोर देखिएको हो, त्यही पनि केही छैन। हाम्रा मेयर गोपी हमालज्यू एकदम यो सबै समस्या समाधान गर्नुहुन्छ र पक्कै पनि एउटा नमुना सहरको रूपमा अगाडि बढाउनुहुन्छ र एउटा उदाहरणीय सहर बनाउनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यतापट्टिको वाल थियो, जुन वाल अब पछाडि सारिएको छ, किनभने रोडलाई पनि अब पुरानोभन्दा अलिकति ठुलो बनाउने भनिएको छ। यो हिलो त अलिकति त्यस्तै छ, यसो कुरा त त्यस्तै छँदैछ। अब अरू चाहिँ अरू भिडियोमा देख्न सक्नुहुन्छ, केही नयाँ केही पुरानाहरू घर पुराहरू भत्किएका छन्, नयाँ घरहरू ठडिएका छन्। अगाडि पनि अटो छन्, अटोमा बसेको हुनाले अलिकति केही साउन्डमा डिस्टर्बहरू आइरहेको होला। ओके, टेक इट इजी है त। अब हामी नजिकै यो अस्पताल लाइन नजिक पुग्यौँ, प्रादेशिक अस्पताल सेती नजिकै छौँ। यहाँनिर अलिक बढी नै भिड हुन्छ, र यहाँनिर पानी पनि जमेको छ। यो चाहिँ स्थानीय सरकार या कसैले सुनिदिएको सजिलो हुन्थ्यो, किनभने यसमा चाहिँ बिरामीहरू आउने जाने हुन्छ, अलिकति अपरेसन गरेका मान्छेहरूलाई अलिकति गाह्रै हुन्छ भनौँ न। त्यसैले यो बाटो अलिकति सकिन्छ भने केही राम्रो गरेको भए खण्डमा अझ राम्रो हुन्थ्यो सबैलाई, बिरामीलाई आउने मान्छेलाई सबलाई। यहाँ भिड पनि बढी नै हुन्छ अरू ठाउँको भन्दा अलिकति।
फाइनली अब यहाँदेखि चाहिँ अलिकति राम्रो बाटो सुरु भइसकेको छ, किनभने एकपट्टि हाम्रो बाटो पक्की भइसकेको छ र एकपट्टि बनिरहेको छ। यो चाहिँ हाम्रो प्रहरी कल्याण कोषको पेट्रोल पम्प रहेको छ, जुन यहाँ चाहिँ एउटा के कुरा भनेपछि यहाँ चाहिँ हाम्रो अघिल्लो केही वर्ष यतादेखि महोत्सव पनि लाग्थ्यो, तर अहिले चाहिँ अर्को साइडमा सरेको छ। हजुर पनि देख्न सक्नुहुन्छ, अब अर्को साइड चाहिँ दामी रोड पिच रोड बनिसकेको छ। यस्तै रोड अन्य ठाउँ पनि अगाडि पनि बन्ने हो, त्यसैले गर्दा अलिकति त्यो भनौँ न मिनिमाइज गर्न त्यो अलिकति समस्याहरू हुन्छन् विभिन्न, तिनीहरूलाई समाधान गर्न अलिक समय लाग्छ। त्यो समय लाग्छ भन्दैमा काम नहुने पक्कै पनि होइन, काम हुन्छ, एकदमै पक्कै पनि हुन्छ, एकदम राम्रो गुणस्तरीय काम हुन्छ। हजुरहरूलाई पनि देख्नुहुन्छ, हजुरहरू त्यही बाटोमा हिँड्न पाउनुहुनेछ भन्ने हाम्रो उच्च इच्छा, चाहना, मनोकाङ्क्षा छ। अब चाहिँ हामी एसपिए कलेज नजिकै पुगिसकेका छौँ। अब यहाँनिरदेखि अब एसपिए कलेज जाने बाटो रहेको छ, यहाँबाट भित्र जाने बाटो रहेछ, ऊ यहाँबाट एसपिए कलेज। म चाहिँ कामको सिलसिलामा अहिले बस पार्कमा आउने काम थियो, त्यही भएर सट्ट भिडियो बनाऊँ न भन्ने भइरहेको थियो। म चाहिँ यहाँ बजे आउनुभएको थियो, बजार लिन आएको थिएँ। म चाहिँ यता पेट्रोल पम्प बस पार्कमा छु, अनि बजे हुनुहुन्छ, बजे हाँस्नुभयो। र अब त्यसै गरी हाम्रो आन्टीलाई पनि लिनुपर्ने जाने भएकोले अब म फेरि अगाडि चौराहातिर गइरहेको छु। हजुरलाई म चौराहातिरको भिडियो पनि देखाउँछु, हजुरहरू देख्न सक्नुहुन्छ, हजुरहरू पनि देख्न सक्नुहुन्छ। यताको बाटो पनि एकदमै राम्रो वाउ भइसकेको छ। अब म एकछिनमा पुग्छु होला चौराहा पनि। यता चाहिँ हामी हिँडिरहेको अहिलेको बाटो चाहिँ एकदम पिच रहेको छ, र अर्को साइड भने निर्माण प्रक्रियामा छ, लगभग आधा सकिसकेको छ, अन्त आधा चाहिँ बाँकी छ। हजुर पनि देख्न सक्नुहुन्छ हामी हिँडेको पिच छ, र पल्लोपट्टिको बाटो अलिकति बनाउनु पर्नेछ। हो यस्तै गरी कहिले कता मतलब न मिलाएर बनाइराख्नु भएको छ, एकदमै गुणस्तरीय काम भइरहेको छ भन्ने हामीले आशा छ। अब चाहिँ म चौराहा पुगिसकेको छु, हजुरहरू पनि देख्न सक्नुहुन्छ अगाडिका होर्डिङ बोर्डहरू। र म अब यहाँनिर एकछिन भिडियो बन्द गरेर फेरि फर्किन्छु। रोक्नु है, यो चाहिँ मै हो, टक्क भ्युजहरू देखाइरहेको छु, मुस्काइरहेको छु, बोलम भइरहेको छ, तर बोल्नलाई शब्द छैन। यस्तै छ, कपाल मिलाइरहेको छु होइन त। ल अगाडिको भिडियोहरू हेर्नुहरू। मेरो विशेष कामले गर्दा अहिले चाहिँ बस पार्क आइसकेको छु। हजुरहरू पनि देख्न सक्नुहुन्छ बस पार्कमा भ्युजहरू हावा मस्त चलिरहेछ, चारैतिर बसहरू छन्। न त बस पार्कमा बसै त हुने होइन फुलबारीमा फुल हुन्छ, बस पार्कमा बस हुन्छ, त्यो त एउटा जगजायज कुरा न हो। हजुरहरू पनि देख्न सक्नुहुन्छ बसहरू चारैतिर बस हावा चलिरहेछ। अब म आन्टी र बजे माथि बस्नु भएको छ, उहाँ ठाउँ जान्छु र म भिडियो यहीँ इन्ड गर्छु। के भनौँ हस्, अब अर्को भिडियोमा भेट्नेछौँ हामी। बाई बाई, टेक केयर। म दाँच्न सक्छु